राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाओ महाभियानका संयोजक दुर्गा प्रसाईले गणतन्त्र फाल्दै राजतन्त्र फर्काउने ठोकुवा गरेका छन्। पत्रकार सम्मेलन गर्दै प्रसाईले मंगसिर 30 गते भित्र नागरिक सरकार घोषणा गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सत्ताको अभ्यास थाल्ने समेत दावी गरेका हुन्। फागुन 1 गते काठमाडौँको बसन्तपुरमा राजाकै हातबाट बत्ती बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिने ठाडो शैलीमा उनले उद्घोष गरेका छन्। यस्तै प्रसाईले प्रदेश संरचना खारेज बैंक तथा लघु वित्त र बीमा कम्पनी राष्ट्रियकरण गर्ने निक्षेपको जिम्मा सरकारले लिनुपर्ने र अति विपन्न गरीबको 20 लाख ऋण मिना गर्नुपर्ने तथा धितो फिर्ता गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। फागुन 1 गते बसन्तपुरमा मेचीमा बालेको पुर फागुन 1 गते बालेको हाम्रो वार्षिकी राजाकै हातबाट हामी दियो बालेर परेवा उडाएर हामी काठमाडौँबाट सुरु गर्छौँ। काठमाडौँका नागरिकले काठमाडौँबाट सुरु गर्छन्। 77 जिल्लाका नागरिकले 77 जिल्लाबाट फागुन 1 गतेबाट सुरु गर्छ। त्यो कुरा गत मंगसिर 7 गते बल्खुबाट व्यवस्था परिवर्तन गर्ने भन्दै तामझाम र आक्रमक शैलीमा ठूलो समर्थकका साथ सुरु भएको प्रसाईको आन्दोलन केही दिन यता शिथिल बन्दै गएको थियो। आन्दोलनमा समर्थकको साथ खट्न थालेपछि शिथिल बनेका प्रसाईले एकाएक पुनः जोसिँदै दिएको यो अभिव्यक्तिले नेपाली राजनीतिक वृत्तमा तरङ्ग मात्र ल्याएको छैन, विभिन्न अड्कलबाजी हुन थालेको छ। राप्रपाका नेता एवं संसदीय दलका उपनेता बुद्धिमान तामाङले प्रसाईको आन्दोलनमा 65% आफ्ना कार्यकर्ताहरू सहभागी भएको र उनलाई नैतिक समर्थन रहेको बताएका थिए। हाम्रो नैतिक समर्थन हो 65% जन के त्यहाँको आगोहरू राप्रपाकै कार्यकर्ताहरू आएको छन्, त्यसमा द्विमत छैन। त्यस कारण हामीले चाहिँ पार्टीले जाऊ भनी भनेको छैन, नजाऊ भनी भनेको छैन, त्यस कारणले गर्दा नैतिक समर्थन हो। स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह राजसत्ताको एजेन्डा बोकेका राप्रपा राप्रपा नेपाल लगायतका अन्य संघ संगठनले पनि खुलेर समर्थन नजनाउँदा भित्र भित्रै रुष्ट बनेका प्रसाई आफै शान्त देखिएका थिए। त्यति मात्र होइन, बैंक वित्तीय संस्था र साहु महाजनबाट लिएको ऋण मिना हुने आशमा आन्दोलनमा विभिन्न जिल्लाबाट आएका समर्थक समेत घर फर्केका थिए। माओवादी एमाले कंग्रेस लगायतका दलसँग निकट हुँदै प्रतिशोधका रूपमा प्रसाई आन्दोलनमा उत्रिएका थिए। 7 स्टार 4K का लागि राजनीतिक ब्यूरोको रिपोर्ट।